नेवा एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रलाई पुनः दोस्रो सेगमेन्टमा हामी हार्दिक स्वागत गर्दछौँ। यतिखेरसम्म यहाँहरूले नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुतिको रूपमा रहेको नेवा एफएम 106.6 मेगाहर्जमा सुनिरहनु भएको आवाज रेडियो शिक्षा कार्यक्रमको आवाज र रेडियो शिक्षा कार्यक्रम अन्तर्गत शुक्रबार विशेष अन्तर्गत हामी बदलिँदो शिक्षा, बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैलीका बारेमा छलफल गरिरहेका थियौँ। अब हामी दोस्रो सेगमेन्टमा विद्यार्थीको प्रश्न, शिक्षकको जवाफ, बाल संसार र शिक्षक तथा अन्य महानुभावहरूको शुभकामना, हाम्रो सुझाव अन्तर्गतका कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। बाल संसारमा आज हामीले को विद्यार्थीसँग कुराकानी गर्नु छ? हजुर, बाल संसारमा आज हामीले रारा हिल माध्यमिक विद्यालयमा कक्षा 3 मा पढ्ने अमित रावलको प्रस्तुतिलाई लिएर आएका छौँ। सुनौँ उहाँको विचार र भनाइ। साथीहरू नमस्कार, जोजोलप्पा। मेरो नाम अमित रावल। म रारेल मेमोरियल स्कुल कक्षा 3 मा पढ्छु। अहिले कोरोना भाइरसको बेला घरभित्रै बस्नुहोस्, म पनि बस्छु। केही अन्य कामले जानु पर्यो भने मास्क लगाएर र भौतिक दूरी कायम पनि गर्नुहोस्। म पनि गरिरहेछु। बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुनुहोस् र सेनिटाइजर लगाउनुहोस्। आज म साथीलाई लेखेको एउटा पत्र पढेर सुनाउँदैछु। प्रिय साथी समीर, मिठो सम्झना। म यहाँ आराम छु, तपाईँ पनि वहाँ आरामै हुनुहुन्छ हाम्रो भेट नभएको धेरै भयो। गएको चैत 5 गतेदेखि हाम्रो भेट भएको छैन। कोरोना भाइरसको महामारीका कारणले हामी घरभित्रै बस्नु बाध्य छौँ। तर यस्तो बेलामा हामीहरू धैर्य बस्नुपर्छ। हामीहरू सँगै खेल्न नपाएको पनि धेरै भयो। गुरुआमा र सबै साथी धेरै सम्झना आइरहेको छ। अब छिटै भेट हुने आशा राख्दछु। उही तिम्रो साथी अमित रावल। भर्खर तपाईँले रारा हिल माध्यमिक विद्यालय कक्षा 3 मा अध्ययन गर्ने अमित रावलको सन्देश सुन्नुभयो। त्यस्तै गरी अब हामी सानो नानी प्रजना महर्जनको भनाइ सुनौँ। उहाँले अङ्ग्रेजीमा आफ्नो गार्डनमा भएको बोट बिरुवा बगैँचा बारेमा केही भन्न खोज्दै हुनुहुन्छ। Namaste, I am Pragna Maharjan from Saskar Chitala. I am studying in class 1. Today I am going to tell about different types of plants. They are trees, herbs, climbers, creepers, tulip plant. This is peepal tree. It is big and strong. It has woody stem and branches. It lives for many years. There are different types of trees, like example, orange tree, apple tree, banana tree, coconut tree. This is maize plant. It has weak stem. It lives for few months. Coriander plant, mustard plant, paddy plant, and weak stems are hard. This is pumpkin plant. It cannot stand straight. It grows along the ground. It's called creeper. Strawberry plant, watermelon plant, mint plant are called creepers. This is rose plant. This is jasmine plant. Both are shrub because they are bushy. They are small and bushy. They live for few years. Lemon plant, hibiscus plant, cotton plant are shrub. Cucumber plant, it has very weak stem. They need support to stand. Are climbers. भर्खरै तपाईँले
प्रतिभा प्रदर्शन अन्तर्गत साना साना भाइ बहिनीहरूको आफ्नो प्रतिभा सुन्नुभयो। अब हामी बाल सञ्चारको अर्को सेगमेन्टमा जाँदैछौँ, सामान्य ज्ञान गाउँखाने कथा। र यसमा आज हामी गाउँखाने कथाको रूपमा म हाम्रो योगी सरलाई नै सोध्न चाहन्छु, गाउँ पनि लेनदेन गर्नु पर्ला कि क्या हो आज? ल ठिक छ सर, ठिक छ। प्रश्न यस प्रकार छ, गाउँको रूपमा हामी किर्तिपुरकै गाउँहरू लेनदेन गर्ने है त, ल ठिक छ। ताकि हाम्रा विद्यार्थी भाइ बहिनीले किर्तिपुरका गाउँहरू पनि बुझुन्। ल ठिक छ। उड्छ चरो होइन, उड्छ चरो होइन, पुच्छर छ जनावर पनि होइन, त्यो के होला? थोडा अप्ठ्यारो प्रश्न सुन्नुभयो सर। उड्छ चरो होइन, पुच्छर छ जनावर होइन। सर मैले पास गरेँ, मैले गाउँले दिनुपर्ने भयो। ल कुन गाउँ दिनुहुन्छ? ल छुगाउँ। छुगाउँ कहाँनिर छ यो छुगाउँ? त्यो राराइल स्कुलको छेउमा। ए नगाउँ र भत्कापाटीको बिचको गाउँ छुगाउँ दिनुभयो उहाँले। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला, तपाईँहरूले पक्कै मिलाइसक्नुभयो। यो उड्छ चरो होइन, पुच्छर छ जनावर होइन, त्यो हवाईजहाज होला। ए जुजु सर, अहिले भदौ असोज दसैँको अगाडि। दसैँको अगाडि भनेपछि चङ्गा भन्न खोज्नुभयो क्या? हो। हजुर, गाउँ घुमाइहाल्नुभयो तपाईँले। उड्छ चरो होइन, पुच्छर छ जनावर होइन, के हो भन्ने प्रश्नको जवाब रह्यो चङ्गा। चङ्गाको पुच्छर हुन्छ र उड्छ। सायद तपाईँहरू खाना खाइवरी चङ्गा उडाउने योजनामा पनि हुनुहुन्छ होला। ल ठिक छ। हजुर सर, म एउटा सोध्छु है तपाईँलाई। हजुर, नौतले घरको झ्याल्ना ढोका के हो? यो चाहिँ सजिलो प्रश्न छ है। नौतले घरको झ्याल न ढोका के हो भन्नुभयो? झ्याल पनि छैन ढोका पनि छैन भन्नुभयो त होला नि। नौतले धरारा नै होला नि। फेरि प्रयास गर्नु पर्यो। भाइ बहिनीहरू तपाईँ पनि सोच्नुहोस् है, जुजु सरले भनेको ठिक भयो कि तपाईँले मनमा नै भनेको यस्तो हुन्थ्यो, जुजु सरले यस्तो भन्नुभयो, धरारा भन्नुभयो? धरारा होइन भने मेरो विचारमा बाँस हो, बाँस। सही जवाफ भन्नुभयो। ल जुजु सर, मलाई तपाईँ अर्को प्रश्न सोध्नु। पहिले गाउँमा माग्छु नि त, मैले जितेँ नि त, गाउँ दिनु पऱ्यो होइन फेरि? ठिक छ, अब म जित्ने प्रयास गर्छु नि। अब म तपाईँलाई प्रश्न सोधेँ मैले। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो योगेश सरले मिलाउनुहुन्छ कि मिलाउनुहुन्न, अथवा तपाईँहरूलाई मिलाउने अवसर दिनुहुन्छ कि? तीन भाइको एउटै पगरी के हो? फेरि एकचोटि सुन्नुहोस् है त। भाइ चाहिँ तीनवटा, तीन भाइ, पगरी एउटै। पगरी भने त थाहा छ नि भाइहरू बहिनीहरू? पगरी टाउकोमा लाउने गोलो खालको सिरपेट जस्तै टोपी भनौँ न। तीन भाइको एउटै पगरी के हो? ल भन्नुहोस् त। जुजु सर, हजुर, तीन भाइको एउटै पगरी भनेपछि अब यो गाउँघरतिर धेरै प्रयोग हुन्छ। अन्दाज गरेर ठ्याक्कै नाम भन्नुहोस् त। गाउँघरतिर धेरै प्रयोग हुन्छ। कहिलेकाहीँ त्यो हामी घर बाहिर पनि के पकाएर खानु पर्दा पनि त्यसलाई उपयोगमा ल्याउन सक्छौँ। तिनवटा खुट्टा हुन्छ है, तल आगो बाल्ने हो। भाइ बहिनीहरू सुनिरहनु भएको छ तपाईँहरूले? त्यसो भए ओदान हुनसक्छ, त्यहाँ केही खानेकुरा पकाएर खान सकिन्छ। एकदम सही कुरा ल्याउनु भयो तपाईँले। ओदान भनिन्छ। ओदानोमा हामी तीन खुट्टा हुन्छ, त्यसमाथि भाँडो बसाल्छौँ, तल आगो बाल्छौँ, गोलो हुन्छ नि त्यो पगरी, त्योलाई भने हो। ल अब त्यसो भएपछि नि सर, अब तपाईँको दिमाग जाँचौँ है भाइ बहिनीहरू, तपाईँहरूको दिमाग जाँचौँ है त। ल म एउटा प्रश्न सोध्छु। हिजोको पर्सि शनिबार हो भने, ध्यान दिएर सुन्नुहोस् है, हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? हिजोको पर्सि शनिबार भनेपछि हिजो बिहिबार मान्ने हो भने पर्सि शनिबार, आज त शुक्रबार हुनु पर्यो। हो भाइ बहिनीहरू, तपाईँ पनि हौला भाँचे गर्नुहोस् त, सजिलो भाइ। अब सोसल स्टडिजमा पढेको कुरा है, विद्यार्थीहरूले धेरै चाहिँ सामाजिक विषयमा पढ्नुहुन्छ है सर, तपाईँ सोध्नुहोस् त।
लार्के भन्ज्याङ कुन जिल्लामा पर्छ? लार्के भन्ज्याङ सुन्नुभएको छ भाइ बहिनीहरू? यो नेपालकै एउटा महत्त्वपूर्ण भन्ज्याङ पनि हो र सुनिराख्नुपर्ने भन्ज्याङ पनि हो। कहाँ पर्छ? तपाईँहरूलाई म एकदमै सजिलो उपाय पनि सुझाउँछु है। पहिलो त तपाईँ काठमाडौँमा हुनुहुन्छ, यहाँ रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँले पृथ्वीनारायण शाह सुन्नुभएको छ? लो अनुमान गर्नुहोस् त उहाँ कहाँ जन्मिनु भएको थियो? हो, गोर्खामा। ल भाइ बहिनीहरू, लार्के भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा पर्छ। र आजको बाल संसारमा हामीले बालबालिकाका प्रतिभा र सामान्य ज्ञान प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले सहभागिता जनाउन सक्नुहुन्छ। सहभागी जनाउन हामीलाई प्रत्यक्ष हाम्रो स्टुडियोमा फोन पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँका सिर्जना र प्रतिभा छन् भने मेल गरेर पठाउन समेत सक्नुहुनेछ। तपाईँ फोन गर्न चाहनुहुन्छ भने स्टुडियोको नम्बर 014-334-222 अर्थात् छोटकरीमा 334-222 फोन गरेर पनि भन्न सक्नुहुन्छ, टिपाउन सक्नुहुन्छ। त्यस्तै गरी इमेल गर्न सक्नुहुन्छ भने कीर्तिपुर मुन KIRTIPUR कीर्तिपुर MUN.edu.section@gmail.com मा पनि पठाउन सक्नुहुन्छ। र तपाईँ आफ्ना भनाइ, आफ्ना प्रतिभा देखाउनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी अर्को सेगमेन्टतर्फ जाँदैछौँ। अब हामी जान खोजेको सेगमेन्ट हो विद्यार्थीको प्रश्न शिक्षकको उत्तर। हामीले कीर्तिपुर क्षेत्रका र काठमाडौँ उपत्यका जहाँ जहाँ FM सुनिन्छ त्यहाँका विद्यार्थीहरूले आफूलाई लागेको जिज्ञासा कुनै विषयसँग सम्बन्धित कुनै पनि तहको, खास गरी विद्यालय तहको प्रश्न छ भने हामीलाई प्रश्न पठाउनुहोस् अथवा सोध्नुहोस्। हामी सम्बन्धित शिक्षकबाट जवाफ दिने प्रयास गर्दै आएका छौँ। आजको यस विद्यार्थीको प्रश्न शिक्षकको जवाफ सेगमेन्टमा हामी सबैभन्दा पहिले म्याथ प्रश्न हरि सरले दिनुभएको जवाफ प्रस्तुत गर्न गइरहेका छौँ। विद्यार्थीको प्रश्न शिक्षकको जवाफ। आदरणीय श्रोतावृन्द, हामीलाई केही विद्यार्थीहरूबाट प्रश्न आएको छ गणित सम्बन्धमा। यसको जवाफ दिइदिनु हुन म आदिनाथ माविका गणित शिक्षक हरिबहादुर थापाजीलाई अनुरोध गर्दछु। प्रश्न यस प्रकार छ: साधारण ब्याज र चक्रीय ब्याजमा वास्तविक भिन्नता के छ? यसलाई दैनिक जीवनमा के कसरी प्रयोग गर्न सकिन्छ? धन्यवाद सरलाई, धन्यवाद। र यो प्रश्न पठाउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म रेडियो मार्फत धन्यवाद भन्न चाहन्छु। साधारण ब्याज र चक्रीय ब्याजमा वास्तवमा विद्यार्थी भाइ बहिनीहरू कन्फ्युजन हुने टपिक पनि हो। यो वास्तवमा यसलाई अलिक सिम्प्लिफाई गरेर यसलाई बुझौँ। खासै केही पनि होइन यो। साधारण ब्याजमा सुरुमा जति सावा हुन्छ त्यसको मात्र ब्याज लिइन्छ। चक्रीय ब्याजमा गयो भने सावाको साथसाथै ब्याजको पनि ब्याज लिइन्छ। यस किसिमको भिन्नता एउटा छ। र अर्को यसमा भिन्नता भनेको यो चक्रीय ब्याज बैंकले जब ऋण दिन्छ त्यसको किस्ता हामीले बुझाउनु पर्ने हुन्छ समयमा। जस्तो भनौँ 6 महिनामा हामीले बुझाउनु पर्ने हुन्छ। यदि हामीले समयमा किस्ता बुझाउँछौँ, ऋणको किस्ता बुझाउँछौँ भने साधारण ब्याज नै हामीले तिरिरहेका हुन्छौँ। साधारण ब्याज तिरे पुगिहाल्छ। जब हामी समयमा किस्ता भुक्तानी गर्न सक्दैनौँ तब बैंकले के गर्छ भने सुरुमा जति ऋण लिएको हो अर्थात् सावा हो, सावा रकमको पनि ब्याज लिन्छ र एउटा अवधिमा तिर्नुपर्ने जति ब्याज भएको थियो अब त्यसको पनि ब्याज लिन्छ। यसरी ब्याजको पनि ब्याज लिने पद्धति चाहिँ चक्रीय ब्याज हो। अब विद्यार्थी भाइ बहिनीहरूले जहाँसम्म यसको व्यावहारिक जीवनमा यसको प्रयोग कसरी हुन्छ भन्ने चासो व्यक्त गरेका छन्, यसका सम्बन्धमा म के भन्न चाहन्छु भने सामान्यतया यसको व्यवहार हेर्ने हो भने, व्यावहारिक प्रयोग हेर्ने हो भने बैंक, फाइनान्स या भनौँ चाहिँ सहकारी आदिले चाहिँ
चक्रिय ब्याजलाई प्रचलनमा ल्याएका हुन्छन्। त्यहाँ हामीले समयमा किस्ता भुक्तानी गर्दा साधारण ब्याज मात्रै तिरे पुग्छ, तर समयमा जब हामी किस्ता भुक्तानी गर्न सक्दैनौँ अनि ब्याजको पनि ब्याज तिर्नुपर्ने हुन्छ भने अब हाम्रो व्यक्तिगत सरसापटीहरूमा सामान्यतया चक्रिय ब्याजलाई प्रयोगमा ल्याइँदैन। यसमा साधारण ब्याज नै लिने गरिन्छ। यसमा को मात्र ब्याज तिरिन्छ। जतिसुकै ढिलो भयो भने पनि, किस्ता तिर्ने अवधि नै टरेछ भने पनि यसमा ब्याजको ब्याज लिने गरिँदैन भाइ बहिनीहरू। यसरी बुझ्दा साधारण ब्याज र चक्रिय ब्याजको अन्तर प्रष्ट हुन्छ होला भन्ने मलाई लाग्छ। र त्यस्तै गरी प्रश्न अर्को पनि गणितकै आएको थियो, ज्यामिति के हो, ज्योमेट्री र यो व्यावहारिक जीवनमा के कसरी लागू गर्न सकिन्छ, कसरी लागू भइरहेछ भन्ने प्रश्न प्राप्त भएको थियो र यसको जवाफ बालकुमारी माविका राजेन्द्र पौडेल सरले दिनुभएको छ। ध्यान दिएर सुन्नुहोला। नमस्कार, म बालकुमारी माध्यमिक विद्यालय कीर्तिपुर 5 को गणित शिक्षक राजेन्द्र पौडेल। यो सरले सोध्नुभएको प्रश्न एकदम व्यावहारिक छ। यो प्रश्न अति आवश्यक प्रश्न पनि हो। धेरै विद्यार्थीहरूको एवं आम मानिसहरूको जिज्ञासाको विषय पनि हो। सरले अत्यन्तै व्यावहारिक प्रश्न सोध्नुभएको छ, यसको लागि धेरै धन्यवाद सरलाई। साथै ज्यामिति पक्कै पनि हाम्रो दैनिक जीवनसँग सजिलै देखिने विषय त होइन, तर एकदम अपरिहार्य र अत्यावश्यक विषय हो। जीवनका व्यावसायिक समस्याहरू समाधान गर्न अथवा सोलुसन निकाल्नको लागि, जस्तै हामीले नाङ्लो, डोको, बस्ने मुढा आदि विभिन्न किसिमका सामग्रीहरू तयार पार्न वृत्ताकार अर्थात् सर्कुलर सेप बनाउनको लागि ज्यामितिको प्रयोग गरिन्छ। ज्यामितिमा हामीले पढेका वृत्तलाई त्यहाँ लगेर प्रयोग गर्न सकिन्छ। त्यस्तै हिमाल पहाडहरूको उचाइ नाप्न, विभिन्न किसिमका तालहरूको गहिराई नाप्न पनि ज्यामितिको प्रयोग गरिन्छ। ज्यामितिमा प्रयोग गरिने लम्बाइलाई प्रयोग गर्न सकिन्छ अर्थात् उचाइलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी खेलकुदमा दौडको लागि, स्पेसली दौडको लागि निश्चित दूरी कायम गरिएको हुन्छ। उक्त दूरी नाप्नको लागि ज्यामितिको रेखाखण्डको प्रयोग गरिन्छ। यदि हामीले निश्चित दूरी नअपनाउने हो भने कुनै पनि खेलाडीलाई दौडको लागि तयार गर्दा यति किलोमिटर अथवा यति मिटर दूरी पार गर्ने भन्ने नभन्ने भने त्यो व्यक्ति अनन्तसम्म दौडिन पर्ने हुनसक्छ। कहाँसम्म दौडिने निर्कुल हुँदैन। त्यसको लागि पनि ज्यामितिको प्रयोग गरिन्छ। जग्गाको क्षेत्रफल निकाल्न ज्यामितिकै नाप लिइन्छ, किनभने जग्गाको लम्बाइ, चौडाइ, त्यसपछि त्यसको विकर्ण, यस्ता विभिन्न किसिमका प्रयोग गर्नको लागि हामीले ज्यामितिको प्रयोग गर्न सक्छौँ। हजुर, तपाईँले ज्यामिति, जियोमेट्री के हो र यसलाई घर व्यवहारमा के कसरी प्रयोग गर्न सकिन्छ भन्ने जवाब सुन्नुभयो। अब हामी अन्तमा हाम्रो शुभकामना, हाम्रो सुझाव सेगमेन्ट अन्तर्गत कीर्तिपुरमा चलेको एउटा छुट्टै भिन्न खालको विद्यालय कीर्तिपुर गृहिणी महिला गृहिणी विद्यालयका प्रिन्सिपल गङ्गादेवी महर्जनको शुभकामना र सुझाव सुन्नुहोस्। हाम्रो शुभकामना, हाम्रो सुझाव। एकाडेमीको लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनिरहनु भएका विद्यार्थी भाइ बहिनीहरू, अभिभावक वर्ग तथा सम्पूर्ण श्रोताबिनहरूमा जोजोलपा नमस्कार। म गङ्गा महर्जन कीर्तिपुर गृहिणी महिला विद्यालयको तर्फबाट। कीर्तिपुर नगरपालिकाभित्रको एकमात्र विशेष विद्यालय कीर्तिपुर गृहिणी महिला विद्यालय विगत 13 वर्षदेखि किपु बचत तथा ऋण सहकारीको संयोजकत्वमा कीर्तिपुर नगरपालिका 3 समल स्थित सहकारीको भवनमा सञ्चालन भइरहेको छ। यस विद्यालयमा औपचारिक शिक्षाबाट वञ्चित महिला दिदीबहिनीहरूको लागि कक्षा 1 देखि कक्षा 10 सम्म अध्यापन हुँदै आइरहेको छ। पढ्नलाई उमेरले छेक्दैन, जहाँ इच्छा त्यहाँ उपाय भने झैँ तपाईँलाई पढ्ने इच्छा छ भने उमेरले छेक्दैन।
आउनुहोस् हामी सिकाउँछौँ। अक्षर नै नचिन्नेदेखि मावि तहसम्मको पढाइ हुने यस महिला विद्यालयबाट हाल 35 जना जति महिला दिदीबहिनीहरूले एसईई परीक्षा उत्तीर्ण गरिसक्नु भएको छ भने लगभग 350 जना महिला दिदीबहिनीहरू साक्षर हुनुभएको छ। हाल विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19ले गर्दा विद्यालय गई पठन पाठन गर्न नसकिने विषम परिस्थितिमा अहिलेको विषम परिस्थितिमा विद्यार्थी भाइ बहिनी, अभिभावक तथा सम्पूर्ण रेडियो श्रोताहरू घरमै सुरक्षित रही रेडियो शिक्षा मार्फत, दूर शिक्षा मार्फत तथा सो अध्ययनलाई निरन्तर दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु र कोभिड-19 को शङ्का लागेमा वा लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला र कोभिड-19 कोरोनाबाट बच्न विद्यार्थी भाइ बहिनीहरू तथा सबैमा मेरो विनम्र अनुरोध छ कि साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुनुहुन अनि कहीँ कतै आवश्यक भई जानु पर्दाखेरि अति आवश्यक काममा मात्र बाहिर निस्किनु होला। जानै पर्ने भए पनि मास्क अनिवार्य लगाउनु होला। भौतिक दूरीलाई कायम गर्नुहोला। कम्तीमा पनि 2 मिटर भौतिक दूरी कायम गरौँ। अनि खोक्दा हाँच्यौँ गर्दा टिस्यु पेपर भए टिस्यु पेपर प्रयोग गरौँ। त्यो नभए रुमाल पनि साथमा नभएको खण्डमा बाहुला कुइना प्रयोग गरी हाँच्यौँ गर्नुहोला। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार प्रस्तुत गर्ने, आफ्ना क्षमता प्रतिभा प्रस्तुत गर्ने, हामीलाई सुझाव शुभकामना दिने सबैलाई पुनः धेरै धेरै धन्यवाद। प्राविधिक संयोजनका साथी युनिक साक्यलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्दछौँ। हामीले प्रसारण गरिरहेको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, रचनात्मक सुझाव र आलोचनात्मक प्रतिक्रियाका लागि पनि हामी अपेक्षा गर्दछौँ। साथै समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब पनि कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक जुजुभाइ महर्जनसँगै म प्रस्तुता योगेश काफ्लेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। यहाँको दिन सुखमय रहोस्।